ओके, हिजो मैले एब्स्ट्र्याक्ट क्लास एउटा गर्दै गर्दा होइन, हामीले हिजो एउटा एब्स्ट्र्याक्ट क्लासको काम गर्दै गर्दा मैले एउटा एब्स्ट्र्याक्ट क्लासमा के त भन्दाखेरि जेनरलाइजेसन हुन्छ। जेनरलाइजेसनमा चाहिँ के त भन्दाखेरि मैले एउटा बेस क्लास बनाएर होइन, बेस क्लास बनाएर त्यसमा के राखेको थिएँ त आइडी हो, अनि के छ क्रिएटेड बाई है, क्रिएटेड डेट है, मोडिफाइड बाई है, मोडिफाइड डेटहरू राखेको थिएँ नि हो। यो भयो भने के हुन्छ त भन्दाखेरि कुनै एउटा पर्टिकुलर डेटा कसले इन्सर्ट गर्यो, त्यसलाई कसले अपडेट गर्यो भन्ने सबै कुरा ट्र्याक हुन्छ भनेको थिएँ नि। कसले कुन मान्छेले कतिखेर गर्यो भनेर सबै कुरा देख्छ भनेको थिएँ नि हो। अब यो कुरा चाहिँ हेर त, यहाँनिर क्रिएटेड डेट मोडिफाइड डेट भन्ने हुन्छ नि हो। यो डेट चाहिँ हामीले जावाको डेट लाइब्रेरीहरू युज गर्छौँ क्या। यो डेट चाहिँ हामीले जावाको डेट लाइब्रेरीहरू युज गर्छौँ। अब नट ओन्ली हियर क्या, तपाईँलाई हुन्छ नि, तपाईँले ब्याङ्कमा तपाईँले आफ्नो ब्याङ्कबाट खर्च गरेर होला, कार्डबाट खर्च गरेर होला, तपाईँले स्टेटमेन्ट हेर्नु पऱ्यो भने है, तपाईँले 2 वर्षदेखि कार्ड चलाइरहनु भएको छ भने 2 वर्षको स्टेटमेन्ट जति बेला स्टेटमेन्ट हेर्नुहुन्छ 2 वर्षको स्टेटमेन्ट एकैचोटि हेर्नुहुन्न नि, तपाईँले त त्यसमा फिल्टर गर्न पाउनुहुन्छ। ल मलाई लास्ट 1 हप्ताको देखा होइन, ल मलाई चाहिँ जस्तै छ जनवरी 1 देखि होइन जनवरी 20 सम्मको देखाऊ होइन, यसरी चाहिँ स्टेटमेन्टहरू विदिन डेट हेर्न मिल्छ नि त। सो अब यस्तो डेटसँग चाहिँ हामीलाई डेट बेसिसमा रिपोर्टिङ चाहिएको हुन्छ, तपाईँको ट्रान्जेक्सन हिस्ट्रीहरू डेट बेसिसमा चाहिएको हुन्छ। सो यस्तो सबैको लागि यो डेट हुनु त आवश्यक भयो नि त हो। त्यही भएर चाहिँ हामीले जावाको डेट लाइब्रेरीहरू युज गर्छ क्या। अब जावाको डेट लाइब्रेरीहरूको कुरा गर्ने हो भने जावाको युटिलको डेट छ होइन, जावा युटिलको डेट छ, अर्को जावा .sqlको छ, अर्को जावा .time भन्ने छ होइन है, जसमा चाहिँ अब लोकल डेटहरूको कुरा आउँछ है, लोकल डेट .now यताउता के गर्न मिल्छ यसमा है, विभिन्न लाइब्रेरीहरू छ क्या। सो तर हामीले म्याक्सिमम् युज गरिरहेको चाहिँ जावा युटिल हो। अहिले चाहिँ अब यो जावा टाइम चाहिँ अझ अलिकति बेसी युज छैन, अब अलिकति छैन माइग्रेट हुँदैछौँ भनौँ न, यो युटिलबाट टाइमतिर माइग्रेट हुँदैछौँ। यसको कति कुराहरू डेप्रिकेट हुँदै गइरहेछ क्या है, डेप्रिकेट हुँदै पनि गइरहेछ क्या है। डेप्रिकेट भनेको के त भन्दाखेरि अब नेक्स्ट मेजर रिलिजमा यो रिमुभ हुन्छ है भन्ने कुराहरू पनि छ क्या यसमा, म देखाउँछु त्यो पनि है। सो अब डेट भन्ने कुरा भनेको हरेक एप्लिकेसनमा इम्पोर्टेन्ट क्या, सबभन्दा इम्पोर्टेन्ट होइन, सबभन्दा इम्पोर्टेन्ट त अब इम्पोर्टेन्ट त सबै कुरा नै इम्पोर्टेन्ट हुन्छ। तर डेट भन्ने चिज चाहिँ होइन, यो एप्लिकेसनहरू बनाउँदाखेरि त्यो नहुने कुरा हो क्या है। जस्तै युजर रेजिस्ट्रेसन गर्यो, कतिखेर गर्यो, तपाईँको डेट अफ बर्थ सोधिरहेको हुन्छ। फेसबुकले नै के गर्छ, तपाईँलाई तपाईँको 1 मन्थको मेमोरी कलेक्ट गरेर तपाईँलाई दिइरहेको हुन्छ होइन है। भाइबरले तपाईँलाई ह्याप्पी बर्थडे भनेर विस गरेर हुन्छ, फेसबुकले ह्याप्पी बर्थडे भनेर विस गरेर हुन्छ। त्यो सबै के हो त, डेट म्यानिपुलेसन हो क्या यिनीहरू सबै के हो त, डेट म्यानिपुलेसनको काम हो। सो यसमा चाहिँ के त भन्दाखेरि अब हामीले त अब युजरसँग डेट कसरी लिने होइन, अब त्यो डेटलाई हामीले डेटाबेसमा कसरी राख्ने हो, त्यस्तै कुराहरू चाहिँ हामी हेर्छौँ यसमा है। सो अनि अर्को कुरा तपाईँहरूले यसमा अलिकति म भनिहाल्छु होइन, याद गर्नुपर्ने कुरा भनेको तपाईँहरूले कहिले पनि होइन, कुनै पनि होइन फर्महरू भर्दाखेरि त्यहाँ डेट देख्नुहुन्छ नि, डेट अफ बर्थहरू होइन देख्नुहुन्छ नि। त्यो डेट अफ बर्थहरू देख्दाखेरि तपाईँलाई होइन, जस्तै लेट्स से अब सीताजीले राख्नु चाहिँ यसरी के त मन्थ इयर होइन, मन्थ इयर है, अनि डे, अनि के त अर्को मान्छेले आएर एउटै एप्लिकेसनमा है, एउटै साइटमा सपोज www.apple.com भन्ने एउटा साइट छ अरे, यो एप्लिकेसनमा रेजिस्ट्रेसन गर्नु छ तपाईँलाई, रेजिस्ट्रेसन गर्नु छ। यो रेजिस्ट्रेसन गर्दाखेरि डिओबी भन्ने एउटा फर्म छ, डिओबी भन्ने छ। डिओबीमा अब सीताजीले राख्दाखेरि चाहिँ यसरी हो है, अनि त्यसपछि यहाँबाट अब लेख्छ विकास आउँदाखेरि चाहिँ उसले चाहिँ यो प्याटर्नमा राख्न पाउनुहुन्छ। तपाईँहरू एकचोटि यस्तो त्यो फर्महरू भरेको याद गर्नु त, पाइँदैन नि, किनभने उसले त ठ्याक्क तपाईँले ड्रप डाउनै दिया हुन्छ नि, अर नत्र त्यहाँ फर्मेट दिया हुन्छ नि, यहाँ इयर राख, यहाँ मन्थ राख, यहाँ डे राख भनेर हो। किन त यसरी क्यालेन्डरै आउँछ, पपअप क्यालेन्डरै आउँछ चुज गर्न मिल्ने। अब यस्तो किन त भन्दाखेरि हाम्रो डेटहरू हुन्छ नि, यो जावाको लाइब्रेरीमा भएको डेटहरू सर्टेन प्याटर्नसँग सेट भएको हुन्छ क्या। हाम्रो जावामा मात्र होइन, अरू क्लासहरूमा अरू ल्याङ्ग्वेजहरूमा पनि के हो त सर्टेन प्याटर्नसँग सेट भएको हुन्छ। त्यही भएर चाहिँ डेटको केसमा हामीले जहिले पनि के त प्याटर्न बेसिसमा लिन्छौँ क्या। अब भोलि गएर होइन, जस्तै अब सीताजीले यसरी दिनुभयो र विकासजीले यसरी दिनुभयो भनेपछि त मैले यहाँ कोड लेख्दाखेरि है, अब मैले कुन चाहिँ खालको प्याटर्न आयो भनेर यहाँ प्याटर्न चेक गर्नुपर्ने भयो नि त हो।
प्याटर्न चेक गर्नुभयो भने त मेरो लागि काम डबल भयो नि त। तर मैले युजरलाई सधैँ ल यो प्याटर्नमा दिएँ है भनेर भने त मलाई त यही प्याटर्न मात्र पार्स गरे भयो नि त हो। यो तरिकाले चाहिँ मिलाउनु पर्यो है। सो अब यहाँ भनेपछि यो डेट र टाइम चाहिँ लाइक युजर्सले म्यानिपुलेट गर्न नपाउने भयो, इनबिल्टै दिनु भयो होइन। मलाई यसरी दे भनेर मैले माग्ने हो क्या, युजरले योभन्दा अर्को तरिकाले दिन पाएन मलाई है। अब योभन्दा अर्को तरिकाले दियो भने त मैले ह्यान्डल पनि गर्न सक्दैन नि त। ल कसैले इयर यता राखिदिएर कसैले मन्थ यता राखिदिएर होइन, ह्यान्डल गर्न नसक्ने होइन, हामीले ह्यान्डल गर्ने कोड लेख्न सक्छौँ होइन। जस्तै अब उसले चाहिँ यहाँनिर कसैले डेट यता राखिदियो, जसरी लेख्यो नि हामीले ह्यान्डल त गर्न सक्छौँ नि त। डिफ्रेन्ट केसेसहरू आउँछ, ह्यान्डल त गर्न सक्छ नि त। तर जुन कुरा सजिलै भइरहेछ त्यसलाई किन दुःख गर्ने भन्ने कुरा हो नि त है। सो ल यहाँ जाउँ, अब डेटको एउटा प्याकेज बनाऊँ। ल डेट डेमो भन्ने एउटा प्याकेज बन्यो है। न्यू जाभा क्लास डेट प्रोग्राम है। डेट प्रोग्राम भन्ने छ। ल कहाँ निस्किरह्यो ल है। डेट प्रोग्राम भन्ने छ। यहाँनिर म एउटा मेन मेथड बनाउँछु है। यहाँनिर हेरौँ त, सिम्पली एस आउट होइन। यहाँनिर डेट, हामीले डेटको अब्जेक्ट छैन। डेट भनेको जाभाको इनबिल्ट क्लास हो क्या एउटा है। यहाँनिर हेर्नु है, डेट केबाट छ त है। डेट युटिल छ, एसक्युएल छ होइन, क्यालेन्डर छ, डेट फर्मेट, डेट प्रोग्राम होइन, के छ क्या। सो हामी युटिल डेट युज गर्छौँ। युटिल डेट भनेको जाभा युटिलको डेट प्याकेजको, यो प्याकेजको डेट है। अब यो प्याकेजको डेटमा डेट है टुडे, आजको दिन इक्वल्स टु न्यू है डेट है। यति गऱ्यो र मैले आजलाई टुडे प्रिन्ट हान्थेँ है। टुडे प्रिन्ट हान्ने हो भने आज मेरो डेट के आयो त यहाँनिर है, के छ टुडे थर्सडे अक्टोबर 7 होइन, बिहानको 7:47 भएको छ है। बिहानको 7:47 भएको छ, ठिक छ। यो मेरो डेट भयो। अब तपाईँले देख्नुहुन्छ कति एप्लिकेसनहरूमा होइन डेट देखाएर हुन्छ नि, सिस्टममा डेट देखाएर हुन्छ नि। उनीहरूले सिस्टममा यस्तो छैन, यो रफ खालको डेट देखाएको हुन्छ त, थर्सडे अक्टोबर 7 होइन, त्यो के भनेर डेट देखाएको हुन्छ त यसरी हुँदैन नि हो। सो अब यसलाई चाहिँ मलाई ब्युटिफाई गर्नु पऱ्यो अरे, सर्टेन प्याटर्नमा मलाई चिटिक्क परेको देखाउनु पऱ्यो अरे। ल मलाई चाहिँ अब यस्तो खालको देखाउनु पऱ्यो अरे क्या। सो है ल इयर है, अनि यस्तो खालकोमा आउनु पऱ्यो, मन्थ डेट है, अनि त्यसपछि के त, भन्दाखेरि इयर मन्थ डेट यसरी आउनु पऱ्यो। अनि प्लस अर्को आज डे के छ त त्यो आउनु पऱ्यो क्या। यसरी मात्रै देखाउनु पऱ्यो क्या। सो यसरी देखाउनलाई चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि यो डेटलाई चाहिँ के गर्नुपर्छ, फर्मेट गर्नुपर्छ क्या। सो त्यसको लागि हामीसँग के छ त, डेट फर्मेट भन्ने क्लास छ। डेट फर्मेट इक्वल्स टु न्यू है सिम्पल डेट फर्मेट है, जसमा चाहिँ अब हामीले यहाँनिर चाहिँ के गर्छौँ त, प्याटर्न सेट गर्छौँ क्या। अब यो प्याटर्नको लागि के कुरा आउँछ त भन्दाखेरि होइन, प्याटर्नको लागि अब के दिन्छ त, यो स्मल वाई भनेको के को लागि हो, इयरको लागि हो है। स्मल एम भनेको फेरि मन्थको लागि हुँदैन है, यो मिनेटको लागि हुन्छ। तर क्यापिटल एम भनेको मन्थको लागि हुन्छ। अनि एचएच आवर मिनेट होइन, सेकेन्ड हो, आवर मिनेट सेकेन्ड है। अनि यसै गरी डेको लागि डिडी भनेको के त, डे हो यो है। अनि यसै गरी आवर मिनेट सेकेन्ड डे। अनि यो ई भन्यो भने चाहिँ के त, अब यी दुईवटा लेख्नु र चारवटा लेख्नु पनि फरक पर्छ है। फेरि दुईवटा लेख्नु र तिनवटा चारवटा लेख्नु फरक पर्छ। यो दुईवटा लेख्यो भने चाहिँ के हुन्छ त, सर्टकट 01 02 देखाउला। त्यो ई लेख्यो भने चाहिँ पुरै क्या फुल क्या। यो मन्थ नै तपाईँले चारवटा लेख्नुभयो भने के दिन्छ त, उसले अक्टोबर भनेर पुरै महिनै दिन्छ क्या है। यो भनेको के को लागि त, यो डेट है। यो आज 1 गते हो कि 2 गते हो कि 3 गते हो भन्ने कुरा है। अब यसको लागि चाहिँ यो डे नै क्या, सन्डे मन्डे ट्युसडे के हो भन्ने कुरा है। सो डेट प्रोग्राममा जाउँ, सिम्पल डेट फर्मेटमा मैले खोजेको के थियो त, इयर, चारवटा इयर, त्यसपछि चारवटै मन्थ राख्थ्यौँ, अक्टोबर के हो होइन, डेट है। अब यो चारवटा एम स्मल एम राख्यो भने के हुन्छ, यो मिनेट आउँछ, त्यही भएर क्यापिटल एम। अनि त्यसपछि अनि ई राखौँ, यो भनेको डे। सो अब यो क्लास युज गरेर के गर्न सक्छ त, हामीले डेट फर्मेट डट हेर्नु है, फर्मेट गऱ्यौँ, के दियौँ त, डेट मेरो आजको टुडेको डेटलाई फर्मेट गऱ्यो। यो टुडेलाई फर्मेट गरेर उसले के दिन्छ त मलाई, अब स्ट्रिङ फर्मेटेड डेट है, स्ट्रिङ फर्मेटेड डेट हो। अब यसलाई चाहिँ मैले के गर्छु त, यहाँनिर एस आउट प्रिन्ट फर्मेटेड डेट प्रिन्ट गर्छु। द्याट मिन्स मैले यसमा के देखाएँ तपाईँलाई, आजको करेन्ट डेट देखाएँ। आजको करेन्ट डेटबाट के गरेँ त, मैले सर्टेन डेट फर्मेट गरेर मेरो आफ्नो छैन यो ओरिजिनल डेटलाई चाहिँ
मैले अब के गरेँ त आफ्नो प्याटर्नमा ल्याएँ नि हो आफ्नो प्याटर्नमा ल्याएँ यसरी ल्याउन सक्छु एउटा तरिका यो भयो आफ्नो प्याटर्नमा ल्याउने अब अर्को कुरा के गरौँ त भन्दाखेरि युजरसँग डेटा अब अर्को कुरा सानो कुरा के गरिदिउँ त भन्दाखेरि म युजरसँग डेट अफ बर्थ माग्छु हो उसको युजरसँग डेट अफ बर्थ माग्छु र ऊ कुन दिन जन्मेको हो हैन सन्डे जन्मेको कि मन्डे जन्मेको कि ट्युसडे जन्मेको त्यो पत्ता लगाऊ सो न्यू जाभा क्लास डे फाइन्डर भनिदिउँ है डे फाइन्डर भनिदिउँ अब मैले अघि नै भनिसकेँ युजरसँग जहिले पनि डेट माग्दाखेरि डेट अफ बर्थहरू त्यस्तो माग्दाखेरि के गर्नु पर्यो त हामीले सर्टेन एउटा प्याटर्नमा माग्नुपर्छ स्क्यानर सिस्टम डट इन हो सो युजरलाई म के भन्छु त इन्टर योर डेट अफ बर्थ इन के भन्छु त इयर है ड्यास मन्थ ड्यास डे अब युजरलाई सोद्धाखेरि त यो क्यापिटल स्मल एम भनेर छुट्याइराख्नु नपर्ला नि हैन किनभने त युजरलाई त्यो मतलबै भएन सो स्ट्रिङ है डिओबी इक्वल्स टु अब उसले चाहिँ डेट अफ बर्थ दिन्छ स्क्यानर डट नेक्स्ट लाइन गर्छौँ हामी त्यो लिन्छौँ है त्यो डेट अफ बर्थ आइएसमा अब अघि के थियो त भन्दाखेरि हामीसँग डेट अब्जेक्टलाई चाहिँ हामीले के गरेको थियो त सिम्पल डेट फर्मेट युज गरेर के गर्यौँ त फर्मेट गर्यौँ फर्मेट गरेको के हो त यो डेट भन्ने अब्जेक्ट केमा कन्भर्ट भयो स्ट्रिङमा कन्भर्ट भयो हो डेट टु स्ट्रिङ गयो हैन के भयो त यहाँनिर डेट टु स्ट्रिङ कन्भर्ट हैन त्यो के भयो त हाम्रो फर्मेट भयो है अब के गर्नुपर्ने हुन्छ त हामीले यो फर्मेट गर्नुभयो अब चाहिँ के गर्नुपर्ने हुन्छ त हामीले डिओबी भन्ने त स्ट्रिङ छ हामीसँग हो डिओबी भन्ने त स्ट्रिङ छ स्ट्रिङ टु डेट लानुपर्छ अब यस्तोलाई चाहिँ के भन्छ त हामी पार्स भन्छ क्या जस्तै तपाईँले गर्नुभएको थियो नि पहिला हामीले गरेको थियो नि इन्टिजर डट पार्स इन्ट गरेको थियो नि जसमा चाहिँ यहाँनिर स्ट्रिङ आउँथ्यो नि हो सेम यही कुरा के अब के त डेट डट पार्स होइन कि अब सिम्पल डेटबाट चाहिँ पार्स गर्ने यो पार्सिङ त थाहा छ नि होइन हामीलाई है देखायो भने सो डेट फर्मेट इक्वल्स टु न्यू सिम्पल डेट फर्मेट है अब प्याटर्न केमा आउँदैछ यो प्याटर्नमा आउँदैछ है तर यो प्याटर्नमा चाहिँ यो मन्थ चाहिँ के हुनु पर्यो अब अप्पर केसमा हुनु पर्यो है अप्पर केसमा हुनु पर्यो सो अब के गर्ने त यसलाई अब डेट अफ बर्थ इक्वल्स टु चाहिँ के गरौँ त है डेट फर्मेट डट अघि चाहिँ के गरेको थियो हामीले फर्मेट गरेको थियो अब पार्स गर्दैछौँ क्या पार्स अब जस्तै पार्समा चाहिँ डेट अफ बर्थको स्ट्रिङ दिएँ मैले है अब यसमा एक्सेप्सन आउन सक्छ अल्ट इन्टर हान्दिउँ एक्सेप्सन माथि गयो पार्स एक्सेप्सन किन आउँछ त भन्दाखेरि मैले चाहिँ यो प्याटर्नमा लिँदैछु तर युजरले हिरो भएर एबिसी एक्सवाइजेड के दियो अरे त्यसपछि त एरर त फाल्नै पर्यो हैन एरर फाल्नु पर्यो हैन सो त्यस्तोको लागि चाहिँ यो अब यति गरिसकेपछि अब मलाई त के चाहिएको छ अब डेट अफ बर्थ हैन डे चाहिएको छ नि पार्स सक्सेस भयो अरे सपोज डेट अफ बर्थ हैन अब मलाई के चाहिएको छ त डे चाहिएको छ सो अब यहाँनिर आएर मैले के गर्नु पर्यो त है फेरि डेट फर्मेट अर्को युज गर्छु डेट फर्मेट 1 इक्वल्स टु न्यू सिम्पल डेट फर्मेट यसले चाहिँ मलाई के दियोस् त जस्ट डे दियोस् क्या डे दियोस् सो अब मसँग डेट अफ बर्थ आइसकेको छ अब स्ट्रिङ डे अफ बर्थ इक्वल्स टु के त भन्दाखेरि डेट फर्मेट 1 डट फर्मेट यसलाई चाहिँ के गरौँ त डेट अफ बर्थ गरिदिउँ जस्तै अब यहाँनिर आएर सोधिउँ एस आउट है यु वेयर बोर्न इन है प्लस अब यसमा चाहिँ डे अफ बर्थ है ल कसैको डेट अफ बर्थ भनौँ त मलाई एनीवन 09/19/97 कति 09/19 है ब्रोकन फ्राइडे जन्मायो हजुर है यसरी चाहिँ हामीले अब निकाल्न मिल्यो क्या अब मिल्न त यो क्यालेन्डर लाइब्रेरी हो यो अचम्म मान्नु पनि केही कुरा छैन निस्किहाल्छ ल सो 1994 10/18 भनेको इट्स माई बर्थडे ट्युसडे ठिक छ है यसरी चाहिँ काम हुन्छ है अब यसमा हामीले अर्को एडिसनल कुराहरू हेर्नुपर्ने कुरा भनेको के त भन्दाखेरि डेट फङ्सन्स है चेक है डेट फङ्सन चेक भनौँ पिएसपिएम जम हैन अब यसमा चाहिँ के छ त डेट इक्वल्स टु न्यू डेट है अब यो डेटले के गर्न मिल्छ भन्ने कुरा हो डेट डट गर्नु हेर्नु है अब डेट डट आफ्टर हो कि बिफोर हो कि हैन डेट कुनै डेट आफ्टर हो कि होइन
एउटा डेट र अर्को डेट कम्पेयर गरेर यो चाहिँ अब जस्तै आफ्टर भनेको यो डेट फ्युचर डेट हो कि होइन होइन अहिले आएर अक्टोबर 20 अक्टोबर 17 त्यस्तो आयो भने त अक्टोबर 7 छ आज, त्यो फ्युचर डेट हो कि होइन, आजको करेन्ट डेटभन्दा अगाडि छ कि पछाडि छ होइन, आजको डेटसँग कम्पेयर गर्नु पऱ्यो, आजको डेटको टाइम लङमा निकाल्नु पऱ्यो होइन। आजको डेटबाट अब हेर्नु है यहाँनिर यो काटिरहेछ नि, गेट डेट, गेट डे, गेट आवर, गेट मिनट के छ नि, यो सबै काटिरहेछ नि। अब यो भनेको यो डेप्रिकेट हुँदैछ क्या यो है, यो अर्को नेक्स्ट मेजर रिलिजहरूमा हट्छ क्या यो है। अब नेक्स्ट अब जावा 16 आइरहेछ अहिले, नेक्स्ट जावा 17 18 तिर हट्न पनि सक्छ यो होइन। सो यस्तै यस्तै कुराहरू हो क्या यो चाहिँ। तर हामीले चाहिँ अब के गर्नु पऱ्यो, यो डेटसँग यो आफ्टर बिफोरले के गर्छ भनेर तपाईँहरूले टेस्ट गरेर हेर्नु पऱ्यो क्या, चेक गर्नु पऱ्यो क्या। अब यो नट ओन्ली यो डेट होइन, हामीसँग अर्को डेट पनि छ क्या है, लोकल डेट है, लोकल डेट इक्वल्स टु लोकल डेट डट नाउ हो। यो के को रहेछ त, यो मैले भनेको थिएँ जावा टाइम प्याकेजको भनेको थिएँ नि हो, मैले यहाँ लेखेको थिएँ जावा टाइमको हो, जावा टाइम प्याकेजको यो लोकल डेट छ यहाँनिर है, लोकल डेट छ। अब यहाँनिर लोकल डेटलाई प्रिन्ट गरेर हेर्ने हो भने के देख्नुहुन्छ तपाईँले, ए उसले चाहिँ यसरी दिइरहेछ डेट बाई डिफल्टमै। अब यही लोकल डेटबाट तपाईँले के निकाल्न सक्नुहुन्छ, यहाँ हेर्नुहोस् है, लोकल डेट डट गेट के छ त, यहाँ डे अफ द मन्थ, विक, एरा के छ, मन्थ भ्यालु, इयर होइन, के छ त यहाँ धेरै छ नि। अब यसको फङ्सनालिटी हेर्ने हो भने यहाँनिर इज लिप इयर हो कि होइन, यसको लेन्थ अफ द इयर, लेन्थ अफ द मन्थ होइन, के छ यसमा छ नि, डिफ्रेन्ट खालको फङ्सनालिटी छ नि। अब प्लस मन्थ, माइनस मन्थ, अब यसमा यो डेटमा होइन प्लस अब कति दिन थप्ने, कति दिन घटाउने होइन, सबै गर्न मिल्यो क्या यसमा। अब यसमा पनि अब यो के डेट फर्मेटर भन्ने छ क्या यसको लागि नि है, होइन है, डेट फर्मेटर इज जावा टाइमको के छ है, जावा टाइम डेट टाइम फर्मेटर है, यो जावा टाइमकै हो, डेट टाइम फर्मेटर, डेट टाइम फर्मेटर इक्वल्स टु न्यू है, डेट टाइम फर्मेटर। यसले यहाँ प्याटर्न स्याटर्न कता यतै लिन्छ कि कता लिन्छ हो यसले है, कम्पोजिट प्रिन्ट पार्सर होइन, यहाँनिर फङ्सन खत्रै रहेछ यसमा है। यसरी क्या यसमा पनि डेट टाइम फर्मेटर गरेर होइन एउटा टाइम साइम फर्मेट गर्ने होइन, त्यो सबै गर्न मिल्छ क्या हो। अब तपाईँहरूले चाहिँ के गर्नु पऱ्यो त भन्दाखेरि यो लोकल डेटको बारेमा एडिसनल अलिकति कुरा हेर्नु पऱ्यो। यो लोकल डेटभित्र भएको फङ्सनालिटीहरू छ नि, यो फङ्सनालिटीहरू सबै वान बाई वान चेक गरेर हेर्ने क्या, जति सकिन्छ होइन। कुनै कुराहरू नबुझिएला के हो थाहा नहोला होइन। यो गेट क्रोनोलोजी भनेको मलाई पनि थाहा छैन, यो क्रोनोलोजी भनेको के हो होइन, तर थाहा भएको कुराहरू कम्पेयर सम्पेयर गर्ने, यो टाइम साइम निकाल्ने, प्लस माइनस गर्ने होइन, यस्तो यस्तो कुराहरू चाहिँ होइन के गर्नु पऱ्यो त तपाईँहरूले एकचोटि ट्राई गर्नु पऱ्यो। जस्तै लोकल डेट प्लस प्लस डेज भनेको छ, मैले 20 राख्थेँ होइन, 20 दिन प्लस राख्थेँ होइन, 20 पनि होइन 30 दिनै प्लस राखिदिउँ होइन। यसले के प्लस डेज गरिसकेपछि यसले के छ लोकल डेटै रिटर्न गरिरहेछ हो। सो लोकल डेटै रिटर्न गरिरहेछ। अब फेरि एउटै यही लोकल डेट प्रिन्ट हानिदिउँ है। यसले चाहिँ अलिकति फिचर्सहरू बेसी दिएछ क्या। अब हेर्नु त अब यो मैले यसमा हेर्नु है 30 दिन थपिसकेपछि यो 1 महिना पछाडिको 6 मा पुग्यो क्या हो। द्याट मिन्स अब मलाई यो हिस्ट्रीहरू हेर्नु पऱ्यो, मलाई 15 देखि 20 दिनको चाहियो होइन। अब युजरलाई मैले सोध्छु क्या आजको दिनबाट कति दिन पछाडिसम्मको हिस्ट्री चाहियो तपाईँलाई, 5 दिन 10 दिन 15 दिन ठ्याक्क माइनस गरिदेऊ होइन। आजभन्दा कति दिन पछाडि चाहिँ मैले तपाईँलाई नोटिफिकेसन पठाऊँ भन्दाखेरि उसले 20 दिन भन्यो। सो मैले 20 दिन गरेँ, ल 20 दिनपछि यति हुँदो रहेछ यो मान्छेको, यो मान्छेलाई यो दिनमा नोटिफिकेसन पठाउनुपर्छ है भनेर मैले बुझेँ हो। यसरी हामीले स्टोर गरेर राख्न सक्छौँ। यही हो क्या डेटको कुराहरू। ल अब यो डेटको कुराहरू पनि एकचोटि हेर्नुहोस्। ओके।